नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी एउटा नयाँ विषयवस्तु र एकजना पाहुनाको साथमा उपस्थित भइसकेका छौँ र आज हामी विशेष गरी स्वास्थ्य र समाजसँग जोडिएर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ हरिकृष्ण अधिकारी। उहाँ चाहिँ जनस्वास्थ्य सरोकार ट्रस्ट नेपालका लुम्बिनी प्रदेश संयोजक हुनुहुन्छ। उहाँहरूले स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यभन्दा पनि अलिकति फरक स्वास्थ्य सँग जोडिएका कुराकानी गर्नेछौँ। उहाँहरूले काम गरिरहनु भएको छ, खोडेपना भएका बिरामीहरूको क्षेत्रमा काम गर्नुभएको छ, त्यस्तै गरी जलेर अङ्गभङ्ग भएका एउटा शरीरको पार्ट अर्को पार्टसँग जोडिएका बिरामीहरूलाई उहाँले चाहिँ समाजमा फेरि पनि पुनःस्थापना गर्नका लागि उहाँहरूलाई सकुशल गराउनका लागि लामो सङ्घर्ष गर्नुभएको छ, लामो समयदेखि काम पनि गरिरहनु भएको छ र यी विषय र कसरी काम गरिरहेको छ यो संस्थाले, यो सेवा प्रवाहमा हामी कसरी जोडिन सक्छौँ लगायतका विविध विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जस्तो मैले स्टार्टिङमा भने यहाँहरूले चाहिँ लामो समयदेखि काम गरिरहनु भएको छ। सर्वप्रथम त हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् कि यो जनस्वास्थ्य सरकार ट्रस्ट नेपाल के हो, होइन, यसले चाहिँ कसरी काम गरिरहेको छ, हामी यो सेवा प्रवाहमा कसरी जोडिन सक्छौँ भन्ने विषयमा थोरै जानकारी गराउनुहोस्। धन्यवाद। जनस्वास्थ्य सरोकार ट्रस्ट चाहिँ एउटा स्वास्थ्यसँग, पब्लिकको स्वास्थ्यसँग, जनताको स्वास्थ्य नामबाटै स्पष्ट हुन्छ, पब्लिकको स्वास्थ्यसँग सरोकार राख्ने एउटा संस्था हो, जुन चाहिँ पार्सेली डाक्टर भरत प्रधान, मदन कृष्ण हरिवंश जस्ता समाजमा केही गरिसकेका व्यक्तित्वहरूले पब्लिक हेल्थमा, जनताको स्वास्थ्यमा के सहयोग गर्न सक्छौँ भनेर चाहिँ सुरु गरेको संस्था हो। यस अन्तर्गत थुप्रै प्रोग्रामहरू छ। काठमाडौँ मोडल अस्पताल, किर्तिपुर अस्पताल चाहिँ यो जनस्वास्थ्य सरोकार ट्रस्टका हस्पिटलहरू हुन्। त्यसै बाहिर चाहिँ हामीले अहिले हामी जुन पार्टमा कुरा गर्न जाँदैछौँ त्यो पार्ट चाहिँ हामी खुनेपन भएको र जलन भएर अङ्गभङ्ग एक अर्का एउटा अङ्ग अर्को अङ्गसँग जोडिएको बिरामीहरूलाई हामी थुप्रै हाम्रो नेपालभरि 5 सेन्टरहरू रनिङ छ, त्यो लगायत अरू ठाउँमा पनि 3 सेन्टरहरू रनिङको लागि चाहिँ हामी प्रयास गरिरहेछौँ। त्यो सेन्टरहरूमा चाहिँ हामी सेवा दिइरहेछौँ र यसले चाहिँ ओभरअल चाहिँ अहिले भएको जस्तो काठमाडौँको हस्पिटलहरूले चाहिँ हस्पिटलको जनरल सेवादेखि लिएर सबै कुराहरू दिन्छ र अब अलिकति फोकस चाहिँ केमा गरौँ भने जनस्वास्थ्य सरोकार ट्रस्टले जुन किर्तिपुर अस्पताल भनेर चाहिँ सुरु गरेको छ, त्यहाँ किर्तिपुर अस्पताल छ, त्यहाँ चाहिँ स्पेसल्ली बर्न, खुडेपन भएको र जलन भएको बिरामीहरूको लागि फोकस गरेर चाहिँ सुरु गरेको सेवाहरू छ। त्यहाँ जनरल सेवा पनि छ तर चाहिँ स्पेसल्ली फोकस चाहिँ जलनको कुरालाई फोकस गरेको छ र खुडेपनको कुराहरू चाहिँ फोकस गरेको छ। हजुर हजुर, यो लुम्बिनी क्षेत्रमा चाहिँ यहाँहरूले काम गर्नुभएको कति भयो, होइन, जस्तो मैले अहिले कसरी जोडिने त भन्ने कुरा पनि गरेको थिएँ। यो सेवा प्रवाहमा चाहिँ आम नागरिक यो स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा चाहिँ कसरी जोडिने यो बारेमा थोरै जानकारी गराउनुहोस्। लुम्बिनी क्षेत्रमा चाहिँ अब यस यहाँनिर चाहिँ हाम्रो के छ भने लुम्बिनी क्षेत्रमा नेपालगञ्ज र बुटोलमा 2 सेन्टर छ हाम्रो, त्यो चाहिँ पेरिफेरी सेन्टर भन्छौँ हामीले चाहिँ। त्यो सेन्टरहरूमा चाहिँ हामी हरेक महिना सर्जरी शिविर गर्छौँ। सर्जरी शिविर चाहिँ कसरी गर्छौँ भने नेपालगञ्जमा नेपालगञ्ज मेडिकल कलेज छ, उहाँहरूले चाहिँ हामीलाई ठाउँ प्रोभाइड गरिदिनुहुन्छ र यहाँ चाहिँ लुम्बिनी नर्सिङ होम, पुरानो लुम्बिनी नर्सिङ होम भनेर फेमस छ र अहिले चाहिँ लुम्बिनी टेक्निकल कलेज भनेर छ, त्यसमा चाहिँ हामी उहाँहरूसँग चाहिँ महिनामा ठाउँ लिन्छौँ, ओटी लिन्छौँ, अपरेसन थिएटर चाहिँ हाम्रो लागि दिनुहुन्छ र पोस्ट अप बेडहरू पनि उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ र सर्टेन मेन पावर पनि हामी यहाँबाट हायर गर्छौँ र हाम्रो प्लास्टिक सर्जरीको टिम चाहिँ काठमाडौँबाट हाम्रो मेन सेन्टरबाट चाहिँ हामी हरेक महिना यहाँ आउँछौँ र हामीसँग चाहिँ कलेक्ट भएको बिरामीहरूलाई चाहिँ हामी हरेक महिना अपरेसन सेवा प्रदान गर्छौँ र तपाईँले भने जस्तो पब्लिकली कसरी जोडिने भन्ने कुरा चाहिँ पब्लिकमा पनि के छ एउटा भने हामीले आफैले पनि प्रयास चाहिँ गरिरहेछौँ। 20 वर्षदेखि यो प्रोग्राम चलिरहेछ र हामीले यहाँका सङ्घ संस्थाहरू र अर्को कुरा चाहिँ जहाँ बच्चाहरू जन्मिन्छ, खुडेपन भएर जन्मिने भनेको त बर्थिङ सेन्टरहरूमा जहाँ जन्मिन्छन् उनीहरू जन्मिने ठाउँको सबै स्वास्थ्यकर्मी डक्टरहरूलाई चाहिँ हामीले इन्फर्म गरेका छौँ कि तपाईँको सेन्टरमा यदि त्यस्तो बच्चाहरू जन्मिनु भयो भने चाहिँ हामीलाई इन्फर्म गरिदिनुहोस्, हामी चाहिँ उहाँहरूलाई चाहिँ
निःशुल्क सेवा प्रदान गर्छौँ र उहाँहरूको चाहिँ रिकन्स्ट्रक्सन सर्जरी भन्छौँ. प्लास्टिक सर्जरीको पार्ट चाहिँ एउटा हामी राम्रो बन्नको लागि भनेर सोचाइ हुन्छ, तर हामी चाहिँ रिकन्स्ट्रक्सन जुन जन्मजातै केही समस्याहरू भएर जन्मिएको छ भने उहाँहरूलाई चाहिँ समाजमा फेरि चाहिँ हामी जस्तै नर्मल बनाउनलाई चाहिँ प्रयास गरिरहेछौँ. हजुर, ठ्याक्कै यहाँले सर्जरीको कुरा पनि जोड्नुभयो होइन. यो सर्जरी भन्ने बित्तिकै आम मानिसमा चाहिँ यो महँगो छ भन्ने ठ्याक्क दिमागमा क्लिक पनि हुन्छ क्या होइन. जस्तो यहाँले लामो कुरा अघि पनि गरिसक्दाखेरि हामी यसरी सर्जरी गर्छौँ, यो यो किसिमका उपचार गर्छौँ भनेर भनिरहँदाखेरि चाहिँ मानिसमा महँगोको कुराले ठ्याक्क टच गरिरहन्छ क्या. यो विषयमा पनि थोरै यहाँले अभियसली अब सर्जरी चाहिँ कसो भने प्लास्टिक सर्जरी त सबैभन्दा महँगो ट्रिटमेन्ट पर्छ. जस्तै हामीले गर्ने उपचारमा चाहिँ दिने सेवा प्रवाहमा चाहिँ यो सर्जरीको विषयमा थोरै जानकारी गराउनुहोस्. सेवामा चाहिँ हामी अब यो चाहिँ महँगो चाहिँ कस्तो हो भने तपाईँ प्लास्टिक सर्जनहरूसँग तपाईँ राम्रो बन्न कस्मेटिक उपचार गर्न जानुभयो भने चाहिँ अभियसली महँगो छ. तर हामीले दिने सेवा चाहिँ कसो हो भने हामीले दिने सेवा हामी टोटल्ली चाहिँ सबै कुराहरू निःशुल्क प्रदान गर्छौँ. त्यसमा चाहिँ हामी कुनै पनि शुल्क लिँदैनौँ र हामी बिरामीको उपचार गरेको मात्रै पैसा होइन कि उहाँहरूलाई लाग्ने औषधि अपरेसनमा लाग्ने चाहिँ जति पनि सामानहरू छ त्यो पनि उहाँहरूसँग हामी केही पनि लिँदैनौँ. जस्ट बिरामी हामीसँग आइपुग्नु पऱ्यो र उहाँहरूलाई चाहिँ हामीले दिने सेवा चाहिँ डिस्चार्ज गर्ने पछि चाहिँ हामी ड्रेसिङ गर्नेसम्मको हुन्छ. त्यो कुराहरू कुनैमा पनि उहाँहरूलाई चाहिँ हामी आर्थिक रूपमा चाहिँ केही पनि शुल्क लिँदैनौँ. त्यो चाहिँ अब त्यो तपाईँले भन् जस्तो सर्जरी भनेर महँगो कन्सेप्ट भयो भने कति बिरामीहरू तपाईँले भन् जस्तै जस्तै खुनैपन भएको बिरामीहरूलाई त धेरै मान्छेहरूलाई थाहा भइसकेको छ यो निःशुल्क हुन्छ भनेर. तर जलन भएर अङ्गभङ्ग भएको मान्छेहरूलाई चाहिँ यो शुल्क यो कुरा चाहिँ निःशुल्क हुन्छ भन्ने कुरा जानकारी छैन, जसले गर्दा उहाँहरू चाहिँ धेरै लामो वर्षसम्म एउटा केस त हामीले 13 वर्षसम्म जलेर हात खुट्टा जोडिएको मान्छेलाई चाहिँ उहाँ जलेर त्यस्तो भएको 13 वर्षपछि उहाँले थाहा पाएपछि कतैबाट थाहा पाएर उहाँ हामीसँग आएपछि अपरेसन गरेर उहाँ हिँड्न सक्ने अवस्थामा पुऱ्याएको पनि घटनाहरू छ. अब त्यस्तो कुराहरू चाहिँ तपाईँ हामी यसरी नै कुरा गरेर यसरी नै इन्फर्मेसन चाहिँ फ्लो गरेर उहाँहरू समक्ष पुऱ्याएर हामीसँग कन्ट्याक्टमा आउने हो र त्यो आइसकेपछि बाँकी गर्ने कुरा तपाईँले भन् जस्तो सर्जरी अरू पार्टको सर्जरी चाहिँ अब महँगो नै छ अभियसली, तर हामीले दिने सेवा चाहिँ निःशुल्क भएको भएर त्यसमा आर्थिक रूपमा चाहिँ केही पनि जोडिन्छ. ठ्याक्कै मैले यो निःशुल्कको कुरालाई जोड्न खोजिरहेको थिएँ होइन. जस्तो निःशुल्क भन्दाखेरि तपाईँको त लामो अनुभव पनि छ यो क्षेत्रमा काम गरिरहनु भएको छ. अनि निःशुल्क रूपमा यो उपचार हुन्छ भन्दाखेरि जसले सेवा लिने हो उहाँले विश्वास गरेको अवस्था छ यो होइन होला निःशुल्कता कहाँ हुन्छ र भन्ने खालको आम बुझाइ पनि हुनसक्छ नि. धेरैलाई त्यस्तो छ धेरै हामीसँग आइपुग्ने जति पनि त्यस्तो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ भने अब नेपालको कन्टेक्स्ट चाहिँ कस्तो छ भने निःशुल्क भन्यो अनि एउटा पार्टको च्याप्टर चाहिँ निःशुल्क गरिदियो अनि अर्को पार्टबाट चाहिँ पैसा फेरि लिनेवाला त्यो हुने भएको भएर धेरै मान्छेलाई चाहिँ त्यो कन्फ्युजन छ. तर हाम्रो सेवामा चाहिँ हामी केही पनि कुरामा चाहिँ पैसा लिँदैन. इभन ल्याब टेस्ट एक्सरेहरू गर्दाखेरि चाहिँ जस्तै हाम्रो सेन्टरभन्दा बाहिर कुनै जस्तै एमआरआई सिटी स्क्यान जस्तो ठुलै चिजहरू केही गर्नु पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ हामी गर्नु भनेर रिक्वेस्ट गर्छौँ. तर त्यो पनि थोरै केसहरूलाई मात्रै पर्छ. तर हामीले दिने जुन ल्याबको टेस्ट औषधिदेखि लिएर डक्टरलाई डक्टरले अपरेसन गरेको चार्जदेखि लिएर कुनै पनि कुराहरूमा हामी शुल्क चाहिँ निर्धारण गरेको छैन, शुल्क लिँदैनौँ हामी चाहिँ. हजुर हजुर, यो त निःशुल्कको कुरा भयो होइन. जस्तै हामी अघि अफलाइन पनि कुराकानी गरिरहेका थियौँ यो अपरेसन गर्दाखेरि खुडेपनाको यो तालु फाटेको जस्ता समस्याको चाहिँ अपरेसन गर्दाखेरि उमेरको मापदण्ड हुन्छ कि नै, कुन उमेर समूहकाले चाहिँ यो अपरेसन गर्न मिल्छ मिल्दैन भन्ने बारेमा पनि यहाँले थोरै जानकारी गराउनुहोस्. यसमा चाहिँ कस्तो छ भने खुडेपन भएर जन्मियो भने फर्स्ट अफ अल अघि पनि हामी अफलाइनमा कुरा गऱ्यौँ, फर्स्ट अफ अल त बाबा मम्मी जसको बच्चा हुन्छ उहाँहरू नै यति सख्त हुन्छ कि मेरोमा मलाई के आइपऱ्यो भन्ने उहाँहरूलाई त्यो हुन्छ. आफ्नो बच्चा ह्याप्पिनेस भन्दा पनि उहाँहरूलाई टेन्सन बढी भइसकेको हुन्छ. त्यसले गर्दा उहाँहरू चाहिँ त्यो कुरालाई चाहिँ सल्भ गर्ने बाटोहरू खोजिहाल्नुहुन्छ पहिला सुरुमै जन्मिँदा बित्तिकै उहाँले देख्दा बित्तिकै. त्यो माथि नेपालको कन्टेक्स्टमा धेरै चाहिँ संस्थाहरूमा चाहिँ कस्तो छ भने अघि मैले मेन्सन गरिसकेँ जहाँ जन्मिन्छ बच्चा त्यो ठाउँको स्वास्थ्यकर्मी डक्टरहरूलाई चाहिँ इन्फर्मेसन के छ भने खुडेपन भएको बिरामीहरूको उपचार चाहिँ फेक नेपाल कृतिपुर हस्पिटलले चाहिँ निःशुल्क प्रोभाइड गर्छ भन्ने कुरा उहाँहरू धेरैलाई थाहा छ.
त्यो थाहा भएपछि उहाँहरूले हामीलाई जन्मिँदा धेरै बिरामी त जन्मेको एक दिन दुई दिन तिन दिनमै हामीसँग टचमा आइसक्नुहुन्छ. त्यो उहाँहरू आइदिनु भयो भने चाहिँ के चाहिँ फाइदा पनि हुन्छ भने जस्तै खुरेपन भएको बच्चाहरूले आमाको दुध चुस्नु गाह्रो हुन्छ, उनीहरूलाई कसरी खुवाउने, कसरी केयर गर्ने, कसरी हेल्दी राख्ने, अपरेसन गर्ने त तुरुन्तै अपरेसन त गर्नु मिल्दैन. तपाईँले सोधेको कुरा चाहिँ जस्तै अपरेसन गर्ने टाइम भनेको जस्तै ओठ फाटेको छ भने ऊ चाहिँ 3 महिना 90 दिन कम्प्लिट भएको हुनुपर्छ, 5 केजी वेट पनि पुगेको हुनुपर्छ. अब त्यो त्यो टाइमसम्म त उसलाई हेल्दी राख्नु पऱ्यो. उहाँहरू सुरुमै टचमा आइदिनु भयो भने चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले केयर गरेर 3 महिनाभित्रै अपरेसन गर्नु पाए, ऊ 3 महिनाभित्रमै राम्रो भइसकेको हुन्छ. अब केसम्म मसँग चाहिँ हामीसँग के पनि कसो कसो कुराहरू आउँछ भने अपरेसन गरिसकेपछि बाबाआमाले नै चिन्दैन बच्चाहरू, त्यति डिफ्रेन्ट तुरुन्तै त्यसको रिजल्ट चाहिँ देखिन्छ. यसको सुरुवात भएको यो नेपालमा सुरुवात गर्ने डाक्टर शङ्करमान राईले पनि आफूले टिचिङ हस्पिटलमा सर्जरी गर्दै गर्दाखेरि अर्को पार्टमा विदेशीहरूले त्यही खुनेपन भएको बच्चाको अपरेसन गरेर तुरुन्तै रिजल्ट चाहिँ मिराइकल जस्तो देखेपछि उहाँ चाहिँ यो यो काम त यो कुरा त गर्नुपर्छ, यो पार्टमा म लाग्नुपर्छ भनेर नै यो उहाँले त्यसपछिको अध्ययन गरेर त्यसपछि नेपालमा चाहिँ सुरु गर्नुभएको हो. यो चाहिँ त्यो तुरुन्तै रिजल्ट आउनु भएको भएर चाहिँ हामीले सकेसम्म सानो एजमा गर्नु पऱ्यो. एउटा कुरा चाहिँ ओठ चाहिँ अब तालुको भित्र तालु पनि फाटेको छ भने चाहिँ बिरामीहरू जस्तै ओठको अपरेसन गरेपछि उहाँहरू चाहिँ 9 महिना 10 महिनाको हुने बेलासम्म उहाँहरूको वेट पनि मेन्टेन हुनु पऱ्यो, 10 केजी पुग्नुपर्छ. अर्को कुरा चाहिँ हेल्दी पनि हुनु पऱ्यो, रुगा खोकी ज्वरो यस्तो खालको चाहिँ समस्या भएको बेलामा अपरेसन गर्नु मिल्दैन. उहाँहरूलाई चाहिँ हामीले चाहिँ 9-10 महिना एक वर्षको हुने बेलासम्म चाहिँ तालुको पनि अपरेसन गरिदिइसक्छौँ. र अर्को कुरा चाहिँ एउटा कुरा तपाईँलाई के पनि मेन्सन गरौँ भने यो अपरेसन जति छिटो गर्न सक्यो यो खुनेपन भएको बच्चाहरूमा चाहिँ के हुन्छ भने बोलीको पनि समस्या आउँछ तालु फाटेको भएको भएर. अनि उहाँहरूलाई चाहिँ हामीले समयमा अपरेसन गरिदिनु सक्यो भने बच्चा नर्मल्ली 1 वर्षको सेरोफेरोमा बोल्न स्टार्ट गर्छ. बोल्दाखेरि उसको बोली चाहिँ बिग्रिन पाउँदैन टाइममा अपरेसन गरिदियो भने. यदि हामी टाइममा अपरेसन गर्न सकेनौँ भने चाहिँ उनीहरूको बोली बिग्रिन्छ, पछि फेरि बोलीको तालिममा जानुपर्ने हुन्छ. त्यही भएर टाइमिङ चाहिँ खुनेपन भएको बच्चाहरूको नर्मल्ली 90 दिन पुगेको हुनुपर्छ ओठ काटेको पहिलो अपरेसनको लागि. दोस्रो अपरेसन चाहिँ त्यो अपरेसन गरिसकेपछि बच्चा 10 केजी पनि पुग्नु पऱ्यो र त्यो 1 वर्षको सेरोफेरोमा 9 महिना 10 महिनाको भएपछि चाहिँ हामी फेरि दोस्रो अपरेसन गरिदिन्छौँ. हजुर, यो त भयो होइन, खुनेपन भइसकेपछि हामी कसरी चाहिँ यसलाई सुधार्ने होइन, कसरी उपचार पद्धतिमा जोडिने भन्ने कुराहरू भयो होइन. यहाँको लामो अनुभव छ यो क्षेत्रमा, विभिन्न क्षेत्रमा गएर काम पनि गरिसक्नु भएको छ. यहाँको अनुभवको आधारमा चाहिँ यो खुनेपना चाहिँ कसरी हुन्छ होइन, यो वंशाणुगत हो कि अथवा के हो, यो अलिकति मलाई पनि जान्न इच्छा भयो. यो चाहिँ यो यसमा के छ भने नर्मल्ली हामीलाई हाम्रो जनचेतनाको स्तर एकदमै कमजोर छ होइन. अब स्वास्थ्यमा बच्चा एउटा महिला प्रेग्नेन्ट भइसकेपछि अहिले त धेरै केस अहिले धेरै ठाउँमा चाहिँ जस्तै सरकारले पनि अल्ट्रासाउन्डको सेवाहरू चाहिँ निःशुल्क प्रोभाइड गरेर त्यो स्क्यान गर्ने चाहिँ सिस्टम बनाइसकेको छ, जसले गर्दा अहिले खुनेपन हुने बच्चाहरू धेरै नै डिफर्मिटी छ त्यस्तो छ भने चाहिँ उनीहरूलाई चाहिँ अब सजेस्ट गरिसकेको हुन्छ, पहिला नै थाहा भइसकेको हुन्छ. त्यो भएको भएर केसहरू कम हुँदै गएको छ. र अर्को कुरा चाहिँ यो हुनुको कारण चाहिँ एउटा त वंशाणुगत पनि हो. हामीले उहाँहरूको हिस्ट्री लिँदाखेरि नै पहिला सुरुमा वंशाणुगत नै भन्छौँ सोध्छौँ. अनि अर्को कुरा चाहिँ जस्तै प्रेग्नेन्ट महिलाले चाहिँ जुन चाहिँ गर्भधारण भएको महिलाले चाहिँ जस्तै अहिले पछिल्लो टाइममा आइरन सकीहरू होइन जति पनि डक्टरको चाहिँ रोबरमा रहेर गर्नुपर्ने कुराहरू हुन्छ त्योहरू औषधिहरू चाहिँ टाइममा नखाइदिएको कारणले पनि त्यो भएको चाहिँ कजमा मध्येको एउटा कज त्यो पनि हो. अब थुप्रै कजहरू छ, पर्टिकुलरली यो कारणले नै खुनेपन हुन्छ भनेर चाहिँ भन्ने चाहिँ हुँदैन. एउटा वंशाणुगत छ, अर्को कुरा चाहिँ नर्मल्ली प्रेग्नेन्ट भएको टाइममा जुन आइफिल ट्याब्लेटहरू अनि त्यस आइरन चक्केहरू त्यस्तोहरू चाहिँ नखाइदिएको कारणले पनि त्यो टाइममा नखाएको कारणले हुने चाहिँ देखिन्छ त्यो चाहिँ. हजुर हजुर, जस्तो पहिलो बच्चामा त्यो खोडेपना भए पनि दोस्रो बच्चामा पनि हुनसक्ने सम्भावना चाहिँ यहाँको अनुभवले कतिको देख्नु भएको छ? धेरै कम तर चाहिँ कतिपयमा चाहिँ हुन्छ. एउटै आमाको दुईवटा बच्चाहरू पनि खुने यहीँ पनि छ, हामीसँग लुम्बिनीमै पनि छ, यहीँ रूपन्देहीमा
पनि छ एउटा एउटै आमाको दुईटा बच्चाहरू नै खुडी भएको देखिन्छ त्यो फ्यामिलीमा पनि अलि लामै उसमा चाहिँ उसको फ्यामिली हिस्ट्रीमा पनि खुडेपन हुँदै हुँदै आएको र अर्को हुँदाखेरि देखिन्छ तर चाहिँ सबैमा हुन्छ भन्ने चाहिँ छैन फेरि त्यो पब्लिकले बुझ्दाखेरि जनताले बुझ्दाखेरि चाहिँ मेरो एउटा बच्चा यस्तो भयो अर्को पनि त्यस्तै हुन्छ कि भनेर डराउनु पर्ने चाहिँ हुँदैन त्यस्तो चाहिँ हुँदैन सबैमा हुन्छ भन्ने छैन हजुर हजुर जस्तै हामी यो समाजमा छौँ होइन यही समाजमा विभिन्न व्यक्तिहरू बसोबास गर्छन् जस्तै हामी खुडोपनाको कुरा गऱ्यौँ उपचार पद्धतिको बारेमा पनि कुरा गऱ्यौँ होइन हामी यही समाजमा बस्छौँ विभिन्न किसिमका व्यक्तिहरूको विचारहरू हुन्छ यो समाजमा चाहिँ अहिले पनि यो खुडोपनालाई चाहिँ दैवी श्रापको रूपमा पनि यो ठ्याक्क मैले उच्चारण गर्न मिल्छ कि मिल्दैन थाहा भएन होइन तर यो दैवी श्राप हो भन्ने रूपमा पनि लिइन्छ होइन जसले गर्दाखेरि खुडोपना भएको व्यक्तिहरूलाई यो समाजमा चाहिँ अलिकति गाह्रो घुलमिल हुन समस्या छ भनेर अहिले तपाईँले पनि भन्नुभयो यो सचेतना चाहिँ हामी कसरी ल्याउने होइन यो दैवी श्राप होइन भनेर चाहिँ हामी कसरी प्रमाणित गर्न सक्छौँ होइन यो यो कुरा त दैवी श्रापको कारणले यस्तो भएको भन्ने कुरा त अब यो यतिकै मिथ छ झुटो हो होइन अब यो यो हामीले समाजको चेतना स्तरको कारणले गर्दाखेरि चाहिँ हामी त्यो कुरामा फोकस भइरहेछौँ त्यो कुरा चाहिँ त्यो जन्मिने बच्चाको कुनै पनि दोष छैन र जन्माउने बाबाआमाको पनि त्यसमा कुनै पनि दोष छैन उनीहरूले सर्टेन एउटा त वंशानुगत हो भने त वंशानुगत नै आइहाल्यो त्यो होइन त्यो त्यो देखिन्छ अर्को कुरा उनीहरूले चाहिँ अब त्यो टाइममा चाहिँ केयर नगरेको कारणले अलिकति चाहिँ समस्या भएर त्यो भएको कुरालाई चाहिँ हामी अब समाजले हेर्ने दृष्टिकोणलाई चाहिँ हामी कसरी परिवर्तन गर्न सक्छौँ भने म धेरै वर्षदेखि यसमा इन्भल्भ छु होइन त्यो धेरै वर्षदेखि इन्भल्भ हुँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने मलाई त यो खुनैपन भएको बच्चाहरू जति पनि हुनुहुन्छ उहाँहरू त म त एउटा एउटालाई डिफ्रेन्ट डिफ्रेन्ट आइकन देख्छु क्या उहाँहरूमा यति धेरै ट्यालेन्ट छ यति धेरै चाहिँ खुबी छ समाजले सुरुमा त कस्तो देख्छ भने त अघि पनि हामी कुरा गऱ्यौँ फर्स्ट त बाबाआमा नै परिहाल्छ है उहाँहरूलाई टच सुरु हुन्छ त्यसैको कारणले कति आमा बुवाको डिभोर्स भएका केसहरू छ होइन आमाले त्यो जन्माउनु दोष त होइन नि त आमाको तर बाउले त्यही जन्माको कारणले डिभोर्स त्यहाँ हुन्छ कति आमा बाउ मिल्न नसकेर अनि कतिले चाहिँ आमा बाउले नै बच्चा छोडिदिएर उसको अरू प्यारेन्ट्सले पालेका घटनाहरू पनि छन् होइन अब त्यो चाहिँ त्यो चाहिँ एक मानवीय हिसाबले चाहिँ एकदमै त्यो त्रुटिपूर्ण छ त्यो चाहिँ हुँदै होइन र त्यसलाई चाहिँ हामीले कसरी पनि अलिकति विचार गर्नुपर्छ भने हामी जस्तो काम गरिरहेको यो फिल्डमा काम गरिरहेको संस्थाहरूले हामी जस्तो व्यक्तित्वहरूले के चाहिँ हामीले भनिरहेको हुन्छौँ भने उहाँहरू को कुनै पनि दोष छैन र उहाँहरूलाई रिकन्स्ट्रक्सन त हामी सर्जरीहरू गरेर उहाँहरू हामीभन्दा राम्रो भइरहेको हुन्छ हामीभन्दा चाहिँ ट्यालेन्ट छ उहाँहरू भनेपछि उहाँहरूलाई छुट्टै दृष्टिकोणले हेर्नुपर्ने अब चाहिँ स्कुलले चाहिँ स्कुलमा लिन नमानेका केसहरू छन् कति होइन अब समाजले उसलाई हेर्ने दृष्टिकोणहरू फरक छन् त्यो गर्नु भनेको चाहिँ त्यो हामी हाम्रै घरमा पनि आइपर्न सक्छ एकचोटि हामीले सोचौँ न हाम्रो घरमा त्यस्तो भयो हामी हाम्रै घरमा जन्मेको बच्चा त्यस्तो भयो भने समाजले त्यस्तो गरिदिँदा गरिदियो भने हामीलाई के पर्छ होला त्यो बुझेर पनि हामीले चाहिँ उनीहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक नै बनाउनुपर्छ र उहाँहरूलाई जति सकिन्छ सकिन्छ सहयोग गरौँ सकिँदैन उहाँहरूलाई हेला गर्ने अथवा छिसी दुर गर्ने अधिकार हामीसँग छैन हजुरसँग कुनै एउटा अनुभव छ जहाँ चाहिँ अगाडि तिरस्कार अवहेलना जस्ता कुराहरू सहे पछि चाहिँ हुन त यो सानो उमेरकोसँग पनि जोडिएको छ होइन यहाँसँग कुनै त्यस्तो एउटा घटना छ होइन यस्तो छ उहाँहरू कति अब बच्चाहरूकै नाम त मेन्सन नगरौँ कति बच्चाहरू चाहिँ नर्सिङ पढिरहेछ हजुर होइन कति बच्चाहरू डक्टर पढ्ने प्लानमा चाहिँ म डक्टरै पढेर यही फिल्डमा आउँछु भनेर नै बच्चाहरू छ हामीसँग त 20 वर्षदेखिको बच्चाहरू छ नि त उहाँहरू चाहिँ अब बल्ल अब रियल देखिँदैछ हामीले गरेको बच्चाहरू राम्रो हुँदै गएको छ पढ्दै गएको छ समाजमा घुलमिल हुँदै गएको छ उनीहरूले प्रगति गरिरहेछ त्यो त अघि अफलाइनमा पनि मैले भने कोही आफूभन्दा कमजोर र समाजले हेपेको मान्छेलाई समाजले फरक दृष्टिकोणले हेरिरहेको मान्छेलाई समाजमा स्थापित गराउनु र उसलाई फेरि हामी जस्तै बनाउनु सकिन्छ भने वाइ नट हामी किन नलाग्ने भनेर लागेकै टिम छौँ हामी र अघि पनि कुरा गर्नुभयो प्लास्टिक सर्जनहरू प्लास्टिक सर्जन भनेको विश्वकै सबैभन्दा महँगो र सबैभन्दा ट्यालेन्टेड टिमभित्र पर्छ डक्टरहरू उहाँहरू त्यो पैसा हेऱ्यो भने चाहिँ अथवा चाहिँ त्यो समाजको यो अवस्थालाई मनन गर्न गरे हो भने नगर्यो भने चाहिँ उहाँहरू यो प्रोग्रामसँग जोडिन गाह्रो हुन्छ तर उहाँहरूले ती बच्चाहरूलाई अपरेसन गरेर उहाँको बाबुआमा समाजले उनीहरूलाई गरेको राम्रो पोजिटिभ
चाहिँ भाइबले गर्दा नै सबैजना त्यो त्यसमा इन्भल्भ हुन यहाँनिर कति धेरै ठुलो टिम छ एक एकजना तपाईँकै पनि ठुलो भूमिका हुन्छ भोलि तपाईँले एकजना बच्चा भेटेर लिएर आउनुभयो भने त्यसलाई समाजमा स्थापित गरिदिनु भयो भने त्योभन्दा खुसी के हुन्छ होला त्यो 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 हिसाबले चाहिँ समाजले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गर्नु चाहिँ एकदमै जरुरी छ र अहिले पछिल्लो टाइममा त त्यस्तो खासै चाहिँ हुँदैन होइन अब कस्तो हुन्छ भने त्यो बच्चाहरू जन्मेदेखि नै एक खालको टर्चर पाएको भएको भएर उहाँहरू अलिकति चाहिँ सबैभन्दा पहिलो त परिवार हो हेर्नुहोस् परिवारले माया गरिदिनुपर्छ परिवारले माया गर्दा बित्तिकै समाजले माया हेला गर्न सक्दैन होइन सोसाइटीले हेला गर्न सक्दैन त्यसमा चाहिँ त्यस्तो भएको बच्चाको बाउ बुवा आमाहरूलाई नै हामीले पहिलो काउन्सिलिङ उहाँहरूलाई नै गरिसकेका हुन्छ र अहिले पछिल्लो केसहरूमा पछिल्लो हुने केसहरूमा त उहाँहरू आफै आएर बुझेर मसँग अझै एउटा अनुभवै छ बच्चा पेटमा चाहिँ खुलेपन भएको बच्चा छ उसलाई बाबुआमा चाहिँ जन्माउन रेडी छन् है तर उहाँहरू चाहिँ सुरुमै हामीसँग काउन्सिलिङ गर्न आएको केसहरू पनि छ उहाँहरू सुरुमा आएपछि त मेन्टल्ली प्रिपेयर हुन्छ नि त उहाँहरूले पहिला भएको केसहरू पनि हेर्नुहुन्छ होइन यस्तो राम्रो हुँदो रहेछ भन्ने पनि थाहा हुन्छ उहाँहरू मेन्टल्ली प्रिपेयर भएपछि उहाँहरूले खुडेपन भएकै बच्चा जन्माएर पछि हामीसँगै अपरेसन गरेका पनि अनुभवहरू छन् त्यो त्यो भनेको त सोसाइटीमा एक खालले अहिले त तपाईँको चेन्ज नै हो नि अहिले त सहज छ नि इलिगल छ तर म यो जन्माउँदिनँ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ गर्न सक्छ होइन तर त्यो इलिगल पार्टलाई पनि त्यो चाहिँ ओभर स्याडो गरेर त्यसलाई चाहिँ लु होइन म गर्दिनँ यो म मेरो बच्चा जन्माउँछु भनेर आउने सचेतना पनि धेरै ठुलो सचेतना हो त्यो चाहिँ हजुर ठ्याक्क यो कुराहरू गरिरहँदा होइन तपाईँ लामो समय काम गरिरहँदा यहाँको अनुभवहरू पनि हामी सुन्यौँ तपाईँको फिल्डको कुरा गर्दा पर्सनली फिल्डको कुरा गर्दा डेन्टिस्ट फिल्डसँग तपाईँ आबद्ध हुनुहुन्छ होइन यहाँदेखि यो फिल्डसम्मको यहाँ चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ तपाईँ कहिले सोच्नुभयो किन सोच्नुभयो यो त यसमा चाहिँ कस्तो छ भने म्याम खासमा चाहिँ म मेरो पहाड चाहिँ अर्घाखाँची नै हो म पहाडमै जन्मेको अनि म चाहिँ पढ्न चाहिँ यो जनसरकार ट्रस्ट जुन फेक नेपाल फेक नेपालकै पहिलो ब्याचको विद्यार्थी हो म डेन्टल हाइजिन्सको म त्यहाँ पढेँ त्यसपछि म चाहिँ युनाइटेड मिसन टु नेपालमा काम गरेँ म फिल्डमै समाजसँगै काम गरेँ समाजमै काम गरेँ अनि त्यसपछि चाहिँ यो खुनैपन पनि रिलेटेड नै छ हाम्रो डेन्टलसँगै रिलेटेड छ अनि पछिल्लो टाइममा चाहिँ म लगभग बाह्र वर्षदेखि चाहिँ एघार बाह्र वर्षदेखि चाहिँ यो प्रोग्रामको यहाँको सेन्टरको सरहरूसँग चाहिँ म एकदमै टचमा थिएँ उहाँहरूसँग म भोलिन्टियरली नै सबै कुरा चाहिँ उहाँहरूसँग गर्थेँ र पछिल्लो टाइम चाहिँ हामीले यो जुन खुनैपन भएको बच्चाहरूको दाँतमा तार बाँध्ने जुन पछिल्लो फेज हुन्छ अपरेसन गरेपछि फेरि दाँत बाङ्गोटिङ्गो हुन्छ उहाँहरूको त्यो तार बाँध्ने ट्रिटमेन्ट चाहिँ हामी नि शुल्क हामीले है बुटोलमा सुरु गऱ्यौँ आजभन्दा सात वर्ष आठ वर्ष अगाडि अहिले त्यो बच्चाहरू लगभग 80 चाहिँ हामीसँग चाहिँ तार बाँधेको बच्चाहरू खुनेपन भएर अपरेसन गरेर अनि दाँत बाङ्गो भएर तार बाँधेको बच्चाहरू अहिले पनि छ 82 छ अहिले हामीसँग ट्रिटमेन्ट भइरहेछ उहाँहरूको अनि त्यो हुँदाहुँदै पछिल्लो टाइममा चाहिँ कस्तो भयो भने यहाँनिरको प्रोग्राम हेरिरहेको कोअर्डिनेटर चाहिँ अमेरिका जानुभयो त्यसपछि चाहिँ मलाई आफैलाई पनि के लागिरहेको थियो भने यो प्रोग्राममा चाहिँ म आफैले फेरि यहाँ जोइन भएर फेरि नै अब रेस्पोन्सिबल भएर गर्ने कि नगर्ने भन्ने दुधार थियो तर जो जाँदै हुनुहुन्थ्यो र जो मसँग काम गरिरहेको सरहरू हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ यत्तिकै पनि हामीसँग सहयोगमा हुनुहुन्छ हामीलाई गरिराख्नु भएको छ तपाईँ फर्मल्ली नै कोअर्डिनेटरको रूपमै यो प्रोग्राम हेरिदिनु जसले गर्दाखेरि चाहिँ यहाँ सेरोफेरोको बच्चाहरूले सेवा पाउँछ भने वाइनट भनेपछि अनि जोइन भएको म चाहिँ हजुर हजुर जस्तो फेरि अगाडिको विषयवस्तुमा म केन्द्रित हुन चाहेँ जस्तै सर्जरीको कुराकानी गर्दाखेरि महँगो छ होइन एकचोटिमा हुँदैन पटक पटक विभिन्न प्रक्रियाहरू पुर्याउने कुराहरू भयो जस्तै जलनको कुरा पनि छ एकातर्फ एकातिर खुडेपनाको अवस्थाको कुराकानी छ होइन यो महँगो पनि छ अनि हामीसँग तीन तहको सरकार पनि छ यहाँहरूले सहयोग कतिको पाउनु भएको छ सरकारबाट सहयोग त एकदम न्यून छ किनभने यो जलनको कुरामा चाहिँ हाम्रै यही प्रदेशभित्रको चाहिँ सांसदज्यू डक्टर चन्द्र भण्डारी जब जल्नु भयो त्यसपछि नेपालको जलनको अवस्था कस्तो छ भन्ने कुरा क्लियर कट आयो हामी बाँच्नेवाला छैनौँ भवितव्य बाँच्यो भने बाँच्यो एउटा त्यही एउटा हाम्रो सेन्टर किर्तिपुर हस्पिटलमा उहाँलाई लगेर केयर गरियो र फर्दर ट्रिटमेन्टको लागि इन्डिया नै पठाउनु पर्ने अवस्था आयो उहाँलाई चाहिँ होइन अब उहाँ अहिले पनि हाम्रो संस्थासँग चाहिँ फिजियो गराइराख्नु भएको छ उहाँहरू हामीसँगै टचमा हुनुहुन्छ
त्यो अवस्था देखिसकेपछि चाहिँ बल्ल सरकारले अस्ति पनि प्रधानमन्त्रीज्यूले संसदमा उभिएर भन्नुभयो कीर्तिपुर हस्पिटललाई बर्न सेन्टरको रूपमा डेभलप गर्ने र अरू सरकारी हस्पिटलहरूमा बर्नको डिपार्टमेन्ट जलनको डिपार्टमेन्ट युनिट स्थापना गर्ने भनेर चाहिँ अहिले बल्ल चाहिँ अहिले पछिल्लो टाइममा चाहिँ एउटा आवाज उठेको छ त्यो लेभलमा र अर्को कुरा चाहिँ तपाईँलाई यसमै खुडेपन जोडिहालौँ गभर्मेन्टको खुडेपनको उपचार गर्ने कुनै पनि त्यस्तो एउटा च्यानल छैन जसले चाहिँ खुडेपन भएर जन्मेको बच्चाको अपरेसन गरिदिन्छ त्यो चाहिँ कुनै पनि च्यानल छैन तर हामी जस्तै अरू पनि संस्थाहरू छ तीन चारवटा संस्थाहरू नेपालमा छ उहाँहरूले चाहिँ अपरेसन चाहिँ गरिदिनुहुन्छ जसरी हामी चाहिँ बच्चाहरूलाई चाहिँ लामो टाइमसम्म जस्तो अपरेसन गर्छौँ पहिला तालु ओठ छ भने ओठको गर्छौँ तालुको गर्छौँ अनि दाँत पनि बनाइदिन्छौँ त्यसपछि गएर बोली बिग्रेको छ भने बोलीको पनि तालिम गराइदिन्छौँ त्यसपछि पनि उसको नाकको चाहिँ नराम्रो भाव हुन्छ कोही बिग्रेको हुन्छ भएपछि ऊ 16-17 वर्षको भइसकेपछि 16 वर्ष कम्प्लिट भएपछि नाकको पनि प्लास्टिक सर्जरी गरेर उसलाई नर्मल एकदमै हामी जस्तै बनाएर उहाँहरूलाई चाहिँ हामी एक हिसाबले हामीसँगबाट डिस्चार्ज गर्छौँ त्यो लेभलसम्मको सेवा प्रोभाइड गर्ने गभर्मेन्टको च्यानल केही पनि छैन र जोड्न लागिरहेको थियो होइन तपाईँ जस्तो सङ्घ संस्थाहरूले त यो गरिरहनु भएको छ सरकारी तौरबाट चाहिँ के व्यवस्था छ भने ठ्याक्क जोड्न लागिरहेको व्यवस्था यसमा पर्टिकुलर उहाँहरू जस्तो बच्चाहरूलाई चाहिँ उपचार गर्ने पर्टिकुलर एउटा च्यानलै छैन गभर्मेन्टको होइन अब जस्तै जलेर अङ्गभङ्गै भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ताको व्यवस्था छ होला मेबी त्यो सुरक्षा भत्ताको व्यवस्था छ अहिले अपरेसन गर्नको लागि पनि त्यस्तो भएको छ भने चाहिँ जस्तै यहीँ पनि लुम्बिनी प्रादेशिक हस्पिटलमा अहिले प्लास्टिक सर्जरी युनिट चाहिँ विभाग होला सायद यो विभाग चाहिँ खुलेको छ होइन त्यहाँ प्लास्टिक सर्जन हुनुहुन्छ एकजना त्यहाँ पनि गर्ने चाहिँ प्रावधान छ तर त्यहाँ पनि अपरेसन गर्दा त अहिले त प्रादेशिकमा त पैसा त दिनुपर्छ अहिले त अपरेसन चार्ज त लिन्छ हस्पिटलले नि शुल्क सेवा त दिनु सकेको छैन गभर्मेन्टले त्यो अवस्था हेर्दाखेरि चाहिँ सरकारबाट खासै धेरै सहयोग भएको चाहिँ पाइँदैन अब हामीलाई चाहिँ सरकारले दिने भनेको मन्त्रालयबाट औषधिहरू केही मात्रामा प्रोभाइड गरिरहेको हुन्छ र अर्को अघि तपाईँसँग कुरा गर्दा हामी पर्सनल्ली हाम्रो प्रोग्राम अन्तर्गतको चाहिँ साथीहरू कोअर्डिनेटरहरू चाहिँ गाउँपालिका नगरपालिका स्थानीय सरकार त्यो पनि त सरकार हो स्थानीय सरकारसँग चाहिँ के रिक्वेस्ट गरेको छौँ भने तपाईँको गाउँ ठाउँमा त्यस्तो बिरामी छ जो चाहिँ हस्पिटलसम्म पनि पुग्न पाएको छैन ऊ हस्पिटल पुग्यो भने हामी अपरेसन सबै कुरा निशुल्क गरिदिन्छु तर त्यहाँसम्म पुर्याउने व्यवस्था चाहिँ तपाईँहरूले गरिदिनु भनेर रिक्वेस्ट गरेपछि उहाँहरूले सर्टेन पालिकाहरूले चाहिँ त्यस्तो बिरामी भयो भने यहाँसम्म आउने अथवा हाम्रो सेन्टरसम्म पुग्ने चाहिँ खर्च चाहिँ उहाँहरूले प्रोभाइड गरिदिएको पछिल्लो टाइममा चाहिँ त्यो चाहिँ एकाध घटनाहरू चाहिँ छ जस्तो यहाँहरूले शिविरहरू गरिरहनु भएको छ जस्तै बुटोलमा शिविर मार्फत पनि गर्नुभएको छ होइन यो शिविरहरू गरिरहँदाखेरि चाहिँ यो सर्टेन तपाईँले अघि भन्नुभयो जस्तै केही सहयोग गर्ने कुरा त यो छ होइन यो दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउनका लागि यो स्थानीय सरकारहरूसँग मिलेर पनि त काम गर्न सकिन्छ नि त होइन त्यसमा चाहिँ सहयोग स्थानीय सरकारहरूले कसरी गरेको छ अथवा पहल केही भइरहेको छ यहाँहरूको योजना केही छ यसमा चाहिँ यस्तो छ म्याम एउटा चाहिँ के छ भन्नुहुन्छ भने हामी अहिले बर्न फाउन्डेसन भनेर एउटा फाउन्डेसन तयार गरेको छौँ फेक नेपाल अन्तर्गतकै जस्तै अहिले पछिल्लो टाइम चाहिँ खास के भयो भने डक्टर चन्द्र भण्डारी जब त्यहाँ पुग्नुभयो त्यो क्लियर कट अब बर्नको जल्यो भने उपचार हुने ठाउँ त्यही मात्रै हो भन्ने भएपछि हामीलाई एकदमै लोड बढेको छ त्यहाँ जसले गर्दाखेरि चाहिँ हामी यति फेरि यो जलन चाहिँ कस्तो बिरामीलाई कस्तो मान्छेलाई धेरै हुन्छ भने जो एकदमै निम्न वर्गको छ उहाँहरू चाहिँ आगो बाल्नुहुन्छ होइन अनि त्यसपछि चाहिँ अब बच्चाहरू पनि त्यही आगोको वरिपरि खेलिरहेको हुन्छ गोठमा आगो बालिरहेको हुन्छ उहाँहरू त्यो स्तरको मान्छेहरू जलन हुन्छ र उपचार गर्न हाम्रो सेन्टरसम्म आइपुग्नुहुन्छ अब त्यो उपचार गर्न आउँदाखेरि चाहिँ जलनको उपचार हामी चाहिँ जस्तो अङ्गभङ्ग भएर जोडिसकेको मान्छेहरूको चाहिँ अपरेसन निशुल्क गर्ने हो तर जलन रिसेन्टली जलन भइरहेको भएको बिरामीको टोटल्ली निशुल्क गर्न सक्ने अवस्थामा हामी छैनौँ जसले गर्दाखेरि चाहिँ हामीले अहिले बर्न फाउन्डेसन भनेर चाहिँ फाउन्डेसन तयार गरेको छौँ जसमा चाहिँ आम पब्लिकले देश विदेशमा भएको पब्लिकहरूले तपाईँहरूले पनि गर्न सक्नुहुन्छ फन्ड 5 रुपियाँ 10 रुपियाँ होइन जति सक्नुहुन्छ त्यो फन्ड चाहिँ क्रिएट गरेर बर्न फाउन्डेसन एउटा फाउन्डेसनको रूपमा तयार गर्ने र त्यसको आएको ब्याजबाट त्यसको फन्डबाट चाहिँ नेपालमा जति पनि बिरामीहरू छ तिनीहरूलाई निःशुल्क उपचार प्रदान गर्ने खालले त्यो कन्सेप्ट आएको छ त्यसमा चाहिँ हामीले नेपाल सरकारलाई जोड्न कसरी खोजिरहेछौँ भने स्थानीय सरकारहरूले सर्टेन अमाउन्ट चाहिँ हाम्रो फन्डमा हालिदियोस् उहाँहरूको फन्ड त्यही रहन्छ
र त्यो फन्ड त्यहाँ भइसकेपछि उहाँहरूको पालिकाभित्र नगरपालिकाभित्र कोही बिरामी त्यस्तो पर्यो, त्यस्तो जल्यो अथवा त्यस्तो बिरामीहरू भयो भने हाम्रो संस्थाले उहाँहरूको बिरामीलाई टोटल्ली निःशुल्क उपचार गर्ने गरी उहाँहरूसँग त्यो एउटा चाहिँ कार्यविधि बन्दैछ र त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्ने फेजमा छौँ। त्यसमा चाहिँ हामी सरकारलाई जोड्न कोसिस गरिरहेछौँ। हस्, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा यहाँ हामीले गर्न छुटेका केही कुराहरू छन् भने यहाँले थोरै राख्न सक्नुहुन्छ। धन्यवाद। हामीले धेरै कुरा त समेटेको छौँ। अब नर्मल्ली म चाहिँ यो फिल्डमा काम गरिराखेको भएर आम पब्लिकलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने खुडेपन भएको अथवा चाहिँ जलेर अङ्गभङ्ग भएको भनेको चाहिँ उहाँहरूले आफूले चाहेर भएको होइन, उहाँहरूलाई हेर्ने दृष्टिकोण कमसेकम सकारात्मक बनाऊ। तपाईँ सक्नुहुन्न भने उहाँलाई सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने उहाँहरूलाई हेरेको दृष्टिकोणले नराम्रो दृष्टिकोणले उहाँहरूलाई इन्टरप्रेट नगरौँ। र तपाईँहरूको बिचमा कोही त्यस्तो अङ्गभङ्ग भएर रहेको बिरामीहरू हुनुहुन्छ, खुडेपन भएको बिरामीहरू हुनुहुन्छ, खुडेपनको पनि अपरेसन गरेपछि दाँतको उपचारको ट्रिटमेन्ट नपाएको बिरामी हुनुहुन्छ, बोलीको ट्रिटमेन्ट नपाएको बिरामीहरू हुनुहुन्छ भने कमसेकम यो कार्यक्रम हेरेपछि तपाईँहरूले यसमा कुनै माध्यम उपयोग गरेर हामी समक्ष ल्याइदिनु भयो भने उहाँहरूलाई उपचार सेवा प्रदान गर्न सक्छौँ। थ्याङ्क यू सो मच। हस्, महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ खुडेपना भएका व्यक्तिहरूको उपचार सेवामा हामी कसरी जोडिन सक्छौँ, त्यस्तै गरी विभिन्न दुर्घटनामा अथवा जलनमा चाहिँ कसरी हामी उपचारसँग जोडिने, कसरी यो सेवा प्रवाहमा जोडिने भन्ने विषयमा स्वास्थ्य र समाजसँग केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। फेक नेपाल अर्थात् जनस्वास्थ्य सरोकार ट्रस्ट नेपालका लुम्बिनी प्रदेश संयोजक हरेकृष्ण अधिकारीजीसँग कुराकानी गऱ्यौँ। उहाँलाई विशेष समय प्रदान गर्नुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा बुद्धराजमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।